राष्ट्रपतिजीले प्रमाणीकरण गरेर एकदमै स्वागत योग्य छ। यसमा के जान्छ र के बिग्रेको छ, कसलाई दिँदैछौँ हामी? यो देशमा जन्मेका, यो देशका माटोसँग सरोकार राखेका आम नेपाली जनताले नागरिकता पाइरहेको छ। यसमा के को अनर्थ छ र? नेपालीहरूमा के भन्दाखेरि भारतको साइज अफ पपुलेसन देश पनि ठुलो र जनसङ्ख्या पनि ठुलो भएको कारणले गर्दा त्यसले हामीलाई एउटा नकारात्मक तरिकाबाट के भन्दा त्यहाँको ह्युमन रिसोर्सहरू र त्यहाँको साइज अफ पपुलेसन धेरै भएको कारणले गर्दा बोर्डर ओपन भएको त्यसको प्रभाव नेपालमा पार्न सक्छ कि भन्ने कुराहरूमा आम नेपाली जनतामा त्यस्तो खालको हो। तर दुईचोटि होल्ड गरेर पूर्व राष्ट्रपतिज्यूले यो जनतालाई, यो देशकै आफ्नै जनतालाई, यो जनता होइनौ तिमी अर्को थरीका प्राणी हौ भनेर अपमान गर्ने प्रकारका उहाँको स्टन्ट थियो। 2063 को जुन नागरिकता ऐन विधेयक थियो हैन, त्यो लामो समयसम्म तपाईको पेन्डिङ भएर बसेको थियो। मलाई के लाग्छ भन्नलाई भने आम मधेसवादी जनताहरुमा पनि आफ्नो राष्ट्रिय अब नेपालप्रतिको एउटा सद्भाव, एउटा राष्ट्रियता, एउटा तपाईको चाहिँ के भन्दा यो स्वाभिमान भन्ने खालको कुरा छ हैन। त्यसले गर्दा उहाँहरूले नै के भन्दाखेरि एउटा कसले नागरिकता पाउने, को एउटा वंशजको आधारले, को तपाईको जन्मको आधारले र को एउटा तपाईको के भन्दाखेरि वैवाहिक तपाईको सम्बन्धको आधारले भन्ने खालको कुराहरुमा उहाँहरू नै तपाईको विज्ञ हुनुहुन्छ। त्यसले गर्दा त्यहाँ गलत मान्छेले नागरिकता पाउँछ र के भन्दाखेरि एउटा त्यसको प्रत्यक्ष नकारात्मक प्रभावको आधारले गर्दा हाम्रो साइज अफ पपुलेसनमा त्यसले चाहिँ प्रभाव पार्छ भन्ने खालको कुरा चाहिँ मलाई लाग्दैन। यो स्वाभाविक रूपमा स्वाभाविक तपाईको चाहिँ यो एउटा प्रक्रिया हो। अब दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम समारोह सन्दर्भ। आजको कार्यक्रम समारोह सन्दर्भमा दुईजना अतिथिसँग संवाद गर्नेछौँ। जसपा नेपालका नेता तथा पूर्व मन्त्री योगेन्द्र राय यादव र राजनीतिक विश्लेषक श्रीभद्र पण्डितसँग संवाद गर्नेछौँ। आजको बहसमा आजको दिन राजा वीरेन्द्र शाहको वंशमा नाश भएको दिन पनि हो। आज ठ्याक्कै 22 वर्ष पुरा भएको छ र हामी बिस्तारै उहाँको वंशनाश भएपछि केही समयपछि राजतन्त्र देशबाट अन्त्य भयो र गणतन्त्र स्थापना भइसकेको छ। गणतन्त्र स्थापना भएको पनि लगभग 18 वर्ष भएको छ। तर देशमा अझै पनि परिवर्तनले खासै प्राथमिकता पाएको छैन। देशले निकास पाएको छैन। यो पाटोमा आज हामी संवाद गर्नेछौँ र त्यसपछिको संवाद रहनेछ। अहिले नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा हुनुहुन्छ र उहाँको भ्रमणमा जुन खालको स्वागत भयो, आम नेपाली जनताले त्यति खुसी मानेका छैनन्। के साँच्चीकै लोकतन्त्र कमजोर भएको र हामीलाई भारत हेर्ने दृष्टिकोणमा केही कमी आएको या होइन? यदि त्यसो होइन भने किन आम जनताले चित्त दुखाइ गरे? हामी यो पाटोमा संवाद गर्छौँ। त्यसैगरी नागरिकता विधेयकको बारेमा पनि अहिले एक खालको विवाद छ। नेपालका नेताहरूको बीचमा विवाद छ, नेपाली जनताको बीचमा विवाद छ। कसैले खुसी मनाएका छन्, कसैले भने यो आपत्ति जनाएका छन्। यो विवादास्पद किन भन्यो? हामी यो पाटोमा संवाद गर्छौँ। लामो समयदेखि आएको विधेयक प्रमाणीकरण भएको छ, धेरैको लागि राम्रो पनि छ। कयौँ नेपाली नागरिकले अझै पनि नागरिकता पाएको छैन। उहाँहरूले नागरिकता पाउनुपर्छ भने सरकारले नागरिकता विधेयक प्रमाणीकरण गर्यो। किन विवाद? आज हामी यो पाटोलाई पनि संवादको पाटो हुनेछौँ। लगायत समग्र राजनीतिक फेरिफेरिमा रहेर संवाद र बहस गर्छौँ। बहसको लागि दुवैजना अतिथिलाई जोड्न चाहन्छु। दुवैजनालाई स्वागत छ। अब संवाद महेन्द्रजीबाट सुरुवात गरौँ, योगेन्द्रजीबाट सुरुवात गरौँ। जुन खालको चाहिँ नागरिकता विधेयक आयो, यो विधेयकको बारेमा अहिले एक खालको विवाद चलिरहेको छ। यसलाई कसरी लिने? कुनै प्रकारको विवाद छैन। यो भनेको देशको हितको निम्तिको विधेयक हो। सम्मानित राष्ट्रपतिजीले आम जनताको चाहना र एउटा नेपालीले नेपालीपन महसुस हुन नसक्नु, आफ्नै देशमा आफ्नै देशको नागरिकको रूपमा स्वाभिमानी महसुस नगर्नु भनेको राष्ट्रिय हित होइन र राष्ट्रघात काम हो। र यसलाई सम्मानीय राष्ट्रपतिजीले प्रमाणीकरण गरेर एकदमै स्वागत योग्य छ। यसमा के जान्छ र के बिग्रेको छ, कसलाई दिँदैछौँ हामी? यो देशमा जन्मेका, यो देशका माटोसँग सरोकार राखेका आम नेपाली जनताले नागरिकता पाइरहेको छ। यसमा के को अनर्थ छ र? मेरो बुझाइमा कुनै अनर्थ छैन। बरु दुईचोटि होल्ड गरेर पूर्व राष्ट्रपतिज्यूले यो जनतालाई, यो देशकै आफ्नै जनतालाई, यो जनता होइनौ तिमी अर्को थरीका प्राणी हौ भनेर अपमान गर्ने प्रकारका उहाँको स्टन्ट थियो। त्यो होल्ड थियो। वर्तमान राष्ट्रपतिजीले यसलाई प्रमाणीकरण गरेर नेपालको
2066 ऐन सम्बन्धी संशोधनको निम्ति बनेका नागरिकता सम्बन्धी विधेयकले अब प्रमाणीकरण भएपछि अब कानुनको रूपमा आयो र राजपत्रमा प्रकाशन भए पश्चात यो कानुन बन्छन्, ऐन बन्छन्। नेपालको सिस्टमले, नेपालको कानुन व्यवस्थाले त्यसलाई जाँच पडताल गर्ने पर्याप्त आधारहरू छन्, पर्याप्त सिस्टमहरू छन्। सही नागरिकले नागरिकता नपाउने यो देशमा सबैको अधिकार छ, एकदमै छ। नेपालीले पाउनुपर्छ, एकदमै पाउनुपर्छ। अब पछ्याउँछ त्यसो भए श्रीभद्रजी, विवाद किन त्यसो भए? अनि त्यस्तो लाग्दैन मलाई। अब यस्तो छ खगेन्द्रजी, हाम्रो नेपाली समाजमा धेरै लामो समयदेखि नै कस्तो भन्दाखेरि हाम्रो एउटा राष्ट्रियता, हाम्रो एउटा स्वाभिमान र हाम्रो एउटा सार्वभौमसत्ता भन्ने खालको कुराहरूमा विशेष गरी मधेसको नागरिक र तपाईँको के भन्दाखेरि आम जनतामै एउटा खालको तपाईँको के भन्दाखेरि जनतामा नकारात्मक तपाईँको खालको एउटा धारणाहरू समाजमा एउटा राष्ट्रियताप्रति, एउटा स्वाभिमानप्रति फैलाइयो है। त्यसले गर्दा दुई तीनटा कुरा मलाई यसमा के लाग्छ भन्नुलाई भने अब अहिले हामीले हाम्रो छिमेकी भारत, हाम्रो धर्म संस्कृति परम्परा सबै कारणले मिल्छ चाहिँ के भन्दाखेरि छोरी बेटी होइन तपाईँको रोटी बेटीको सम्बन्ध पनि छ भनिन्छ। त्यसले गर्दा वैवाहिक तपाईँको चाहिँ के भन्दाखेरि आदान प्रदानका कुराहरूलाई एउटा र ओपन बोर्डरको कारणले गर्दा आम नेपालीहरूमा के भन्दाखेरि भारतको साइज अफ पपुलेसन देश पनि ठुलो र जनसङ्ख्या पनि ठुलो भएको कारणले गर्दा त्यसले हामीलाई एउटा नकारात्मक तरिकाबाट के भन्दा त्यहाँको ह्युमन रिसोर्सहरू र त्यहाँको साइज अफ पपुलेसन धेरै भएको कारणले गर्दा बोर्डर ओपन भएको त्यसको प्रभाव नेपालमा पार्न सक्छ कि भन्ने कुराहरूमा आम नेपाली जनतामा त्यस्तो खालको हो। तर मलाई चाहिँ त्यस्तो लाग्दैन, किन भन्दाखेरि आम अहिले त हेर्नुहोस् अब मुलुकमा गणतन्त्र आइसके पछाडि होइन 2063 को जुन नागरिकता ऐन विधेयक थियो होइन, त्यो लामो समयसम्म तपाईँको पेन्डिङ भएर बसेको थियो। मलाई के लाग्छ भन्नुलाई भने आम मधेसवादी जनताहरूमा पनि आफ्नो राष्ट्रिय अब नेपालप्रतिको एउटा सद्भाव, एउटा राष्ट्रियता, एउटा तपाईँको चाहिँ के भन्दाखेरि स्वाभिमान भन्ने खालको कुरा छ होइन। त्यसले गर्दा उहाँहरूले नै के भन्दाखेरि एउटा कसले नागरिकता पाउने, को एउटा वंशजको आधारले, को तपाईँको जन्मको आधारले र को एउटा तपाईँको के भन्दाखेरि वैवाहिक तपाईँको सम्बन्धको आधारले भन्ने खालको कुराहरूमा उहाँहरू नै तपाईँको विज्ञ हुनुहुन्छ। त्यसले गर्दा त्यहाँ विभिन्न खालको जुन एउटा संरचनाहरू हुन्छ, राज्यको जुन एउटा प्रशासनिक जुन एउटा निकाय हुन्छ, जब 2063 ऐनको तपाईँको चाहिँ के भन्दा नागरिकता ऐन विधेयक जो आज तपाईँको स्वीकृत भएको छ, यो नै एउटा तपाईँको नियममा, एउटा कानुनमा बनिसके पछाडि यसले कानुनको दायराभित्र रहेर आम त्यहाँको चाहिँ के भन्दाखेरि नागरिकहरूले तपाईँको के भन्दाखेरि वंशजको आधारले अथवा विभिन्न तपाईँको चाहिँ आधारहरूले जुन एउटा कानुनी र तपाईँको चाहिँ ऐन नियमको आधारले पाउनु पर्ने कुराहरूमा स्वयं तपाईँको के भन्दाखेरि त्यहाँकै जनताहरू अत्यन्त तपाईँको के भन्दाखेरि त्यो एउटा प्रक्रियामा को छ या छैन, को हो या होइन भनेर त्यहाँका नागरिक नै विज्ञ हुनुहुन्छ। त्यसले गर्दा मलाई यो के भन्दा गलत मान्छेले नागरिकता पाउँछ र के भन्दाखेरि एउटा त्यसको प्रत्यक्ष नकारात्मक प्रभावको आधारले गर्दा हाम्रो साइज अफ पपुलेसनमा त्यसले चाहिँ प्रभाव पार्छ भन्ने खालको कुरा चाहिँ मलाई लाग्दैन। यो स्वाभाविक रूपमा स्वाभाविक तपाईँको चाहिँ यो एउटा प्रक्रिया हो। अब हामीले यसलाई कसरी कुन ढङ्गबाट लैजाने आम जनतामै हेर्नु कस्तो भन्दाखेरि जनताले अहिलेको परिस्थितिमा कोही पनि हेर्नुहोस्, कुनै पनि मुलुक, कोही कुनै देश सानो, कुनै देश ठुलो, कुनै तपाईँको शक्तिशाली भन्ने कारणले अझ तपाईँले कुरा उठाउन सक्नुलाई होइन, युक्रेन र रसियाको वार अहिले भएको कारणले गर्दा होइन, त्यहाँ यसरी चाहिँ के भन्दाखेरि सारा संसार नै त्यसलाई खगेन्द्रजी त्यसलाई त्यसरी पनि नभनौँ होइन, त्यसलाई त्यसरी पनि नभनौँ। मैले वास्तवमा के हो भन्नलाई भने जुन एउटा नेपाली भएर जन्मिसके पछाडि नेपालीले पाउनुपर्ने जुन अधिकार तपाईँको जुन नागरिकता भन्ने कुरा हो, त्यो चाहिँ तपाईँको स्वाभाविक कुरा हो। हेर्नुहोस्, त्यो नैसर्गिक तपाईँको अधिकार हो, पाउनुपर्छ। योगेन्द्रजीले नै सोधिहाले के कुरा उहाँले पनि आशंका गर्नुभएको थियो, भारतमा धेरै पपुलेसन छ र त्यो पपुलेसनको प्रभाव नेपालमा पर्न सक्छ। अझ अहिले व्याख्या के पनि हुन थाल्यो भने भारतकै इसारामा चाहिँ नि प्रधानमन्त्री भारत जानुभन्दा पूर्व सन्ध्यामा यो प्रमाणीकरण भयो भन्ने जुन खालको आक्षेप छ, त्यसो भए यो निराधार हो तपाईँको विचारमा? मलाई त बडा यो अचम्मको कुरा लाग्छ र हास्यास्पद पनि लाग्छ। कुनै पनि राष्ट्रहितको निम्ति गरिने कार्यलाई सिधै भारत र मधेससँग जोडेर जुन व्याख्या गरिन्छ नि, मलाई एउटा कुरा पर्छ, हामी सबै विश्लेषणात्मक ढङ्गले यहाँ प्रस्तुत हुँदैछौँ। पछिल्लो कालखण्डमा पनि व्यापक रूपमा नागरिकता वितरण भएको छ नि त। तपाईँ स्ट्याटिस्टिक्स निकाल्नुहोस् न, कुन भेगका जनताले मधेसभन्दा बढी झापातिरका साथी मित्रहरूले नागरिकता पाएको छ। तपाईँले ज्ञात होला, बङ्गलादेशबाट आएका, भुटानबाट आएका, पर्वतीय थर भएकोहरूप्रति त कुनै प्रकारका प्रश्न उब्जेन नि त। तर मधेस तराईका जुन एउटा थर छन्, जुन भारतका संस्कृति सभ्यतासँग मिल्ने गर्छन्, उहाँको थरले मात्र उहाँको राष्ट्रियता र नेपालीपनमाथि प्रशस्तै आशंकाको प्रश्न उब्जाइन्छ। म भन्छु नेपालको वरिपरि भनेको एउटा ठुलो मुलुक भारत हो र उत्तरपट्टि चीन हो भने यो किन यो कुराहरूको सन्तुलित विचारधाराको व्याख्यात्मक टिप्पणी हुँदैन?
यो तपाईले प्रश्न भारतसँग पार्दैन किन भइरहेको छ? किन भइरहेको छैन? यो भनेको माइन्ड सेटअप हो। नागरिकता विधेयकमा मानसिकता हो। ठ्याक्कै विभाजित देखियो। एकदमै के को विभाजितै होइन, यो कृत्रिम रूपले उठाएका मनगणन्त समस्या हुन्, बहस हुन्। म भन्छु कुन गैर नेपालीले नागरिकता पाएको छ? यदि पाएको छ भने राज्यले उसलाई हतकडी लगाओस् न। को मधेसवादी दलले भन्दैछन् नलगाऊ भनेर? हामीले भनेका छौँ र? भुटानी शरणार्थीमा कुनै मधेसवादी र मधेस तराई मूलका व्यक्तिको संलग्नता छ र? देशलाई मानव तस्करीको रूपमा बिक्री र बन्धकमा लगाइदिने केही वर्ग विशेषले मधेसका सच्चा नागरिक तराईका मूलका जोसँग खाली खुट्टा र खाली हातको सीमालाई रक्षा गरेको छ, के नेपालको सेनाले भारतका 1800 किलोमिटरलाई रक्षा गरेको हो र? त्यहाँको आम मधेसी जनताले गरेका छन्। त्यो त सत्य नै हो। यो सत्य हो भने त्यहाँ राष्ट्रियता छैन र? त्यहाँ राष्ट्रियता भएन र? नेपाली नागरिकले नागरिकता पाउनुपर्छ। भाइ नागरिकताको अब ट्विस्टतिर नजानु न। मैले राष्ट्रियताको शुद्ध व्याख्यातिर तपाईँले केन्द्रित गर्न खोजेको हो। नागरिकता पाउनु भनेको एक प्रक्रिया हो। यो देशमा जन्मेका नेपालीले नेपालको कानुन बमोजिम नागरिकता पाउनु पर्छ भने हाम्रो एउटा मान्यता हो, हाम्रो राजनीति विचारधारा हो र यो प्रमाणीकरणले हाम्रो मागलाई सम्बोधन गरेको छ। यसमा मात्र मधेस मुलुकले पाउने, मुलुकका मान्छेले मात्र पाउने होइन, देशभरिका नागरिकले पाउँछ। पर्वतीय समुदायका जुन गैर नागरिक छन्, जसले गैर नागरिकको रूपमा अहिले हामी अपमान गरिरहेका छौँ, उसले स्वाभिमान पाउने हो भन्दा के बिग्रियो र? यो मधेसले मात्र पाउने विषय होइन नि। के त्यो 2063 नागरिकता संशोधन सम्बन्धी भनेको विधेयकमा यो त मात्र लेखेको छैन कि मधेस तराईतिरको नागरिक गैर नागरिकले मात्र नागरिकता पाउने भनेर, सम्पूर्ण नेपालीले पाउने भनेर प्रष्ट व्याख्या छ। भन्दा राष्ट्र हितको निम्ति गर्ने कुनै पनि कार्यलाई यो सस्तो लोकप्रियताको निम्ति हाम्रो के छ भने यो मनोविज्ञान भइसकेको छ। भारत र मधेसलाई जोडेर एक प्रकारका अनगर्ल व्याख्या गर्ने जुन माइन्ड सेटअप छ, त्यसको उपाय छ कि आज हामी यहाँ केन्द्रित छौँ। मलाई लाग्दैन यो कुनै प्रकारका राष्ट्र हित विपरीत छन्। यो राष्ट्र हितको पक्षमा छ र पछिल्लो होल्ड गरेका नागरिकता सम्बन्धी संशोधनको निम्ति बनेका विधेयकलाई होल्ड गरेर जुन प्रकारका राष्ट्रिय इस्यु बनाइएका थिए त्यसको अन्त भएको छ। तर अहिले पनि विवाद चल्यो नि त, सुरुवात त भइसक्यो। तपाईँले देखिराख्नु भएको छ अहिले के को विवाद? राष्ट्रपति कार्यालय विरुद्ध अहिले मुद्दा परिसकेको छ। त्यो त स्वाभाविकै कुरा हो। यो कानुन विज्ञहरूको पेशागत संरक्षण किन उहाँको पेसा चल्ने भएन र? कानुन विज्ञहरूले या कानुनमा लागेका पेसाकर्मीले आफ्नो पेसालाई निरन्तरता जीवन्त राख्ने कि नराख्ने उहाँको नैसर्गिक अधिकार हो, राख्छन्। बिमारी भएपछि डक्टरले उपचार त गर्छन्, उपचारै गरेन भने चिकित्सा विज्ञान त फेल हुने भयो, अस्पतालहरू बन्द हुने भए। त्यस्तै यस्ता कुराहरूमा या राष्ट्रका कुनै पनि यस्ता कुराहरूमा कानुन विज्ञले आफ्नो कानुनी विज्ञताको प्रदर्शन गरेन भने त्यो त अनर्थ हुन जान्छ। त्यो स्वाभाविक कुरा हो। त्यसो भए यो प्रोपोगन्डा मात्रै हो? एकदमै प्रोपोगन्डा हो। सर्वोच्च निकायले पनि यसलाई सदर गर्छ। यदि त्यस्तै गर्दैन, अब कुनै आधारै छैन बदर गर्ने। नेपालको संविधानले राष्ट्रपतिलाई प्रमाणीकरण गर्ने अधिकार छ। मन्त्री परिषदले पेश गरेका राष्ट्र हितका कुनै पनि कार्यलाई राष्ट्रका संरक्षक, राष्ट्रका अगुवा, राष्ट्रका पहरेदार राष्ट्रपति महामहिमजीले गर्ने अधिकार छन्। नेपालको संविधानमा प्रष्ट व्याख्या छन् र मलाई लाग्छ यसले धेरै महत्त्व राख्दैन। 2061 नेपाल संविधानको 61 धाराको उपधारा तपाईलाई 2, 3, 4 मा प्रष्टताका साथ प्रमाणीकरण गर्ने व्यवस्था छन् र पछिल्लो कतिपय नजिरहरू छन्, राजनीतिक दलका नजिर, विभिन्न आयोगका नजिर र देशले सबैभन्दा ठुलो देशले मागेका नजिर, आम जनताले चाहेका नजिर भनेको प्रमाणीकरण हो, आवश्यकता थियो। यसले देशको स्थिरतालाई बलियो पार्छ। अब श्री भद्रेजीलाई त्यसो भए ठ्याक्कै चाहिँ उहाँले भनिहाल्नुभयो मधेस र भारतलाई जोडेर चाहिँ प्रोपोगन्डा गरिन्छ, बहस बनाइन्छ, जहिले पनि हामीलाई आरोप लगाइन्छ। अहिले पनि त्यस्तै संवाद देखिन्छ। हेर्दाखेरि ठ्याक्कै विभाजित भएको छ नेपालको राजनीति। यस्तो खालको राजनीति किन हुन्छ? त्यस्तो लाग्दैन खगेन्द्रजी मलाई। अब हामीले हेर्नुहोस्, अब तपाईँले त्यस्तो लाग्दैन भन्दै हुनुहुन्छ। अहिलेको संवादहरू नागरिक विधेयकमा यस्तो छ, सुन्नु न, आम नेपाली जनतामा सबभन्दा पहिलो कुरा के भन्दाखेरि राजनीतिक दलहरूले नै के गर्न थाले भन्नुलाई भने यो आफ्नो पालामा गरेको भए तपाईँको के एकदम के भन्दाखेरि यो आम जनताको हितमा थियो, ठुलो काम हुन्थ्यो, तपाईँको ठुलो उपलब्धि हुन्थ्यो होइन। सबभन्दा ठुलो कुरा भनेको राजनीतिक दलको तपाईँको चरित्र हेर्नु। संसदमा राजनीतिक दलहरू गए र संसदमा गएपछि उहाँहरूले के भन्दाखेरि
खालि प्रतिपक्ष र तपाईँको सत्ता पक्षको बिचको तपाईँको द्वन्द्वले आम नेपाली जनतामा एउटा खालको तपाईँको अनर्गल खालको जुन एउटा म्यासेजहरू एउटा सन्देशहरू तपाईँको दिने र आम जनताको सेन्टिमेन्ट तपाईँको त्यसले लिने मात्रै काम हो। मलाई के लाग्छ भन्नुला भने सुन्नुहोस्, हाम्रो नागरिकता जुन अहिले चाहिँ तपाईँको जुन पारित भयो, यो नियम पारित भइसके पछाडि एक कस्तो भन्दा जो जसले पनि तपाईँको नागरिकता त्यसै तपाईँको पाउने भन्ने कुरा होइन क्या। हेर्नुहोस्, त्यसमा पनि तपाईँको क्राइटेरियाहरू हुन्छ होइन। आम तपाईँको के भन्दाखेरि अघि नै तपाईँले भन्नुभयो होइन, के भन्दा मैले पनि अघि भनेको थिएँ तपाईँको भारतसँग ओपन बोर्डर भएको कारणले धर्म संस्कृति परम्परा मिलेको कारणले साइज अफ पपुलेसन भारतको अत्यन्त तपाईँको चाहिँ उच्च चाहिँ तपाईँको भएको कारणले त्यसले हामीलाई नकारात्मक प्रभाव पार्छ भन्ने खालको कुराहरूमा सुन्नु न, त्यो खालको प्रभाव त्यो खालको कुराहरूमा आम जनतामा राजनीतिक दलहरूले के भन्दा गलत खालका तपाईँको चाहिँ एउटा म्यासेजहरू उनीहरूले चाहिँ नागरिकको सेन्टिमेन्ट लिनका निमित्त उनीहरूले त्यसलाई चाहिँ एउटा अनर्गल रूपले सोसाइटीहरूमा त्यो खालको म्यासेजहरू दिए। त्यसको तपाईँको प्रतिफल चाहिँ के भन्दा समाजलाई नै तपाईँको विभाजन तपाईँको गर्ने यो चाहिँ के भन्दा यो अत्यन्त राष्ट्रघाती छ भन्ने खालको कुराहरू राजनीतिक दल र स्वयं तपाईँको संसदमा प्रस्तुत तपाईँको चाहिँ के भन्दा राजनीतिक दलका तपाईँको नेताहरूको चरित्रको कारणले हो। मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्, आम मधेसवादी मधेसमा के भन्दाखेरि मधेसवादी जनताहरूले चाहिँ तपाईँको त्यहाँको राष्ट्रियता, त्यहाँको चाहिँ के भन्दा नेपालको राष्ट्रियता, नेपालको स्वाभिमान त्यो खालको कुराहरूलाई मैले चाहिँ तपाईँको त्यसलाई चाहिँ म स्वीकार त्यसलाई गर्दिनँ होइन। तर अर्को कुरा के भने आम मधेसवादी जनताहरूले आफ्नो देशको तपाईँको राष्ट्रियता, आफ्नो देशको स्वाभिमानको निमित्त पनि उनीहरूले चाहिँ के भन्दाखेरि चप्पल नलाइ खालि खुट्टामा होइन सारा चाहिँ के भन्दाखेरि आफ्नो चाहिँ एउटा चाहिँ के भन्दाखेरि यो नेपाल हो, यो राष्ट्रियता हो, यो तपाईँको बुद्धको भूमि हो, यो पशुपतिनाथ हो, यो खालको चाहिँ तपाईँको के भन्दाखेरि आम मधेसवादी जनतामा छ। अहिले हामीले त्यस्तो खालको कुराहरूले पर्वतीय कुरा तपाईँको हिमाल तराई पहाडको यी खालको इस्यु होइन खगेन्द्रजी, कुरा बुझ्नु भएन। जो मान्छे नेपाली तपाईँको नेपालको एउटा नागरिक भएर जन्मिसके पछाडि अथवा वैवाहिक जीवनमा ऊ के भन्दा तपाईँको उसले चाहिँ एउटा विवाह गरिसके पछाडि उसको त्यो एउटा नियम र कानुनको दृष्टिकोणबाट त्यो नैसर्गिक अधिकारभित्र तपाईँको पर्ने कुरा हो नागरिकता भन्ने खालको कुरा। त्यसले गर्दा यो नागरिकता तपाईँको विधेयक अहिले पारित हुँदा एकदमै तपाईँको के भन्दाखेरि एकदम ठुलो चाहिँ नेपालको राष्ट्रियता गुमेको, एकदम नेपालको स्वाभिमान गुमेको भन्ने खालको कुरा होइन। हेर्नुहोस् होइन, यसले बिस्तारै अब यसलाई चाहिँ सहजीकरण हुँदै जान्छ र आम जनताले पनि त्यो खालको कुराहरू वास्तवमा त यो रहेछ। हामीले मधेसवादी जनता, हामीले तराईका जनताहरूलाई यो प्रति चाहिँ हाम्रो जुन एउटा सोच थियो नकारात्मक, यो सोच त होइन रहेछ भन्ने कुरा आगामी दिनमा नागरिकता जब त्यहाँका नागरिकहरूले नैसर्गिक अधिकारको निमित्त नागरिकता प्राप्त गर्दै जान थाल्छन् त्यस पछाडि स्वयं नेपालप्रतिको जुन एउटा राष्ट्रियता ती आम तपाईँको जनतामा त्यो खालको भावना ओतप्रोत रूपबाट जान्छ, ती कार्यान्वयनका आधारहरू हुँदै जान्छन् अनि आम नेपाली जनतामा त्यो खालको फिलिङ चाहिँ बल्ल तपाईँको के हुन्छ भन्दा सृजित हुन्छ। हेर्नुहोस्, त्यसले गर्दा यसमा हामीले एकदमै चाहिँ के भन्दा देश नै सकियो, सारा चाहिँ तपाईँको के भन्दाखेरि नेपाल नै तपाईँको सकिने भयो, राष्ट्रियता नै गुम्ने हो भन्ने खालको यो तपाईँको खोक्रो कुरा बुझ्नु भएन, जनतामा भ्रम सृजना गर्ने कुराप्रति तपाईँ हामी जतिको मान्छे यी कुराहरूप्रति तपाईँको चाहिँ के भन्दाखेरि एउटा नकारात्मक सोचमा जाने मुलुक नै सकियो भन्ने खालको कुराहरू मलाई त्यस्तो लाग्दैन। आवश्यक छैन। तपाईँ प्रश्न पारिदिनु होला, तपाईँलाई कहाँनिर आशंका छ भन्ने कुरा चाहिँ जुन खालको संवाद आइरहेको छ, एउटा संवाद जन्मसिद्ध प्राप्त भएको नागरिकताका छोराछोरीहरूले चाहिँ नि नागरिकताको समस्या देखाएको छ एउटा पाटो। अर्को पाटो भनेको नेपालीले बिहे गरेको बाहिर देशको नेपालको बुहारी भनौँ, उहाँले तत्कालै चाहिँ नागरिकता पाउने प्रावधान ठिक छैन कि भन्ने खालको संवाद चलिरहेको हो। यसलाई कसरी हेर्न सकिन्छ? त्यो त यो विधेयकमा समेटेको छैन। यो वैवाहिक अङ्गीकृतको सवालमा यो प्रमाणीकरण गरेका विधेयक त्यो संवाद पनि त चलिरहेको छ, मौन छ, यो समेटिएको छैन, बोलेकै छैन। तथापि जन्मसिद्ध नागरिकका छोराछोरीले नागरिकता वंशजको आधारमा नागरिकता पाउनुपर्छ भनेर प्रष्टताका साथ यो प्रमाणीकरण आएको छ, कानुन बनेको छ। यसमा के को तारा खसे जस्तो के भइरहेको छैन। मैले एउटा अझै कुरा तपाईँले भन्छु, यो लाइभ ओनमा हामी छौँ। मधेस तराईका जनतालाई वास्तविक नागरिक नै हो सबैजना। हामीले पनि चिन्ता हुन थालेका छन्। हामी पनि कहीँ बाहिरियाहरूको अनगर्ल प्रवेशले हाम्रो अस्तित्व पनि सङ्कटमा पर्ला कि भनेर, हामी माथि नै हस्तक्षेप होला कि भनेर हामीले पनि चिन्ता छ। त्यही भएर यो कुरा खारेज गरौँ कि नक्ली नागरिकले मधेस तराईमा नागरिकता पाएर हामीमाथि नै शासन गर्न थाल्यो भने जुन एक प्रकारका चिन्ता छ, त्यो चिन्ताले पनि त्यो कुरालाई रोक्छ। आज त्यसलाई यो संवाद मधेसको होइन, भारततिर घुस्ने कि भने मात्रै आपत्ति हो। भारतले मात्र किन घुस्ने कुरा आइरहेछ? उहाँको सवालमा मैले भन्दिनँ। अब भारत र मधेसको न विरोध गरेपछि त कतिपयको रोजीरोटी नै चल्दैन नि त।
मुखमै जुबानमा आइसकेका कुरा हो। मेरो कुरा अलि अलि कडा हुन सक्ला। के को भारतमा यसको के सम्बन्ध र यो नागरिकता प्रमाणिकरण सम्बन्धी संशोधन गरेका खुला सीमा भने कहाँ बन्द सीमा छ ल मलाई भन्नुस् न। कुन देशमा बन्द? नेपालको चारैतिर घेरिएकोमा के तपाईँ चाइनाको यो तिब्बतमा आवाज त भइरहेको छैन र? हामी टाढा भएर हामीले हेर्न नसकेका हो। नजिकका वस्तुलाई हेरेर त्यसको सबल पक्ष र निर्बल पक्षलाई हामी व्याख्याका विषय बनाउँदैछौँ। तर जुन हामीभन्दा टाढा छ त्यो पाकिस्तानले यसमा छिरेको छैन नेपालमा, कसले रोक्न सकेको छ? आएर त गरेकै हो। नेपालको अस्तिको प्लेन हाइज्याक यो त्रिभुवन एयरपोर्टबाट दिल्ली लगियो, दिल्ली जाने यो प्लेन सिधै यो अर्कै देशतिर जानु भनेको के यो कसरी छिरे त? त्यो मात्र मैले भन्न खोजेको होइन। अरू देशका मान्छेले छिरेको छैन, भुटानीहरू छिरेका छैनन्। राज्यले निगरानी गर्नुपर्ने, राज्यले निगरानी गर्नुपर्ने यो वास्तविक तवरले वास्तविक तरिकाले वितरण गर्ने कार्य हो। यसले राजनीतिक एउटा मेजर समस्या हो त्यो जसले कन्फ्लिक्ट निम्ति आउँछन्। कन्फ्लिक्ट नै फाइटको बिगिनिङ इनिसिएसन पोइन्ट हुन्छन्। जहाँ द्वन्द्व हुन्छ त्यसले के हुन्छ भने एक प्रकारका लडाइँका उत्पादन गर्छन्। यो द्वन्द्व थियो। यो नागरिकता वितरण नगर्नु र यो संशोधनको निम्ति बनेका विधेयकलाई राष्ट्रपतिले प्रमाणीकरण नगरेर जुन होल्ड गरेर राखेका थिए पूर्व राष्ट्रपतिज्यूले, त्यसले एउटा राजनीति अस्थिरता र राजनीतिक द्वन्द्वको एउटा सुरुवात भएको थियो। त्यसले अब हदसम्म अन्त भयो। यसले राजनीति स्थिरता पाउँछन्, राजनीति स्थिरतासँग देशले समृद्धितिर जान्छन्, आर्थिक उन्नतितिर जान्छन् र पोलिटिकल सेटलमेन्टले मात्र देशको समृद्धिता लाने हो। देशमा द्वन्द्व भइरहन्छ भने के देशका सत्ता सञ्चालकले पनि सोच्नुपर्छ यो देशमा राजनीति स्थिरता कायम गरेर यो देशलाई सबल बनाउने कि अस्थिर गरेर सधैँभरि अर्काको गुलाम बनाउने, यो बेला सोच्न आएको छ। यो मधेसी फेरि मधेस पहाडतिर जान्न, अघि बिसजीले भने जस्तो यो समस्या भनेको मधेसको मात्र समस्या होइन, समग्र नेपालीको समस्या हो। के हिमालमा पहाडमा गैर नागरिकताविहीन मान्छे छैन र? छ त। जसले हिमाल पहाडका कामी दलाईहरू हामीले थोरै भूगोल त बुझेका हुन्, नबुझेको होइन। मधेसका यो दलित खास गरेर डोम जातिकाले दिनभरि कमाउने हो, बेलुका छाक टार्नेले नागरिकताको उसको आवश्यकतै परेन। तर 100 वर्षदेखि छन्। उसलाई न जमिन किन्ने थियो, न छोराछोरीले पढाउनु थियो, न बैंकमा खाता खोल्नु थियो, उसको आवश्यकतै भएन, नागरिकता बनाएन। के त्यसलाई नागरिकता नदिने हामी? उहाँहरूलाई दिनुपर्छ। एकदमै त्यसै प्रकारका त्यसै थरका पनि त समुदाय हिमाल पहाडमा छन् जसले उसको आवश्यकै परेन। किनभने उसको संरचना, उसको आर्थिक अवस्था, उसको सामाजिक स्तर भनेको एक प्रकारका दास स्तरका, नोकर चाकर स्तरका, जसले न जमिन किन्न सोचे, न घर बनाउन सोचे, न बैंकमा बैलेन्स गर्न सोचे, न छोराछोरीले पढाउन सोचे। त्यसको निम्ति नै नागरिकता चाहिएको हो, जसको आवश्यकतै थिएन। मानौ मलाई समय हेर्नु छ भने म घडी लगाउँछु, अब समय हेर्नु छैन भने मलाई घडी किन चाहियो र भन्दाखेरि मलाई नागरिकताको आवश्यकतै छैन कुनै प्रयोजनका निम्ति। मैले दास युगमा बाँचिरहेको समुदाय, जसले एउटा दासतत्वको जीवन बिताइरहेको समुदायलाई उसको जीवनभरि गुलामी गर्नु थियो धनाढ्यहरूको, सामन्त्यहरूको, जमिनदारहरूको। उसलाई न जमिन किन्नु छ, न छोराछोरी पढाउनु छ, न बैंकमा जानु छ, उसले बुझेकै छैन भन्दा उसको आवश्यकता परेन, उसले नागरिकता पाएन भन्दाखेरि उहाँलाई दिने कि नदिने? दिनुपर्छ राज्यले। अनि त्यसैको निम्ति यो व्याख्या हो। यसमा हामीले धेरै भारत र मधेससँग जोडेर जुन प्रकारका अव्याख्या गरिन्छ, यो एक प्रकारका यो कल्चर भइसकेको छ, गलत बुझाइ छ। एक कल्चर छ। यसले मलजल गर्छ राजनीति र व्यक्तित्व। कसैको बारेमा बोलिदियो भने त्यसले हाम्रो फलिपाप गर्छ त्यसको चपेटामा मधेसवादीहरू छ। मधेसवादीलाई त मधेसलाई र यो देशका जनजातिलाई, आदिवासीलाई त हेप्ने बाहेक अरू केही गरेको छैन मेरो बुझाइमा। फेरि यहाँलाई तपाईँहरूले हामीले आरोप लगाउन सक्नुहोला कि यो मधेस केन्द्रित राजनीतिक दल भएको कारणले यहाँको वाक्यांशमा यस्तै प्रकारका शब्दहरू आइरह होला भनेर यहाँहरूको चिन्तन होला। त हामी यो देशको समग्र स्थिरताको निम्ति, समाजवादको निम्ति र सङ्घीय व्यवस्थालाई सबल पार्नको निम्ति हामी एउटा सशक्त पार्टीको रूपमा आएका छौँ। यो सबैको देश हो, साझा देश, एकदमै साझा देश हो। यो बुझ्नुपर्छ। यो देश सबैको साझा देशको रूपमा हामी चित्रण गरौँ। एकल व्यक्ति र एकल जातको जबसम्म चिन्तन यो देशमा रहिरहन्छ तबसम्म राजनीति अस्थिरताको निम्तो दिइरह हुन्छ। अब यहाँ दुई धारमा विभाजित यहाँको समुदाय छन् या माइन्ड सेटअप छ। देशलाई स्थिर राजनीतिक रूपले पारेर समृद्धितिर जाने
एउटा सबल र सक्षम राष्ट्रको रूपमा आफूलाई चित्रण गर्ने कि जहिले पनि अस्थिरता कायम गरेर यो राष्ट्रलाई दुर्गतितिर र एक प्रकारका आर्थिक सङ्कटतिर जाने त्यो कुरा हो। भारत भ्रमणमा प्रधानमन्त्री हुनुहुन्छ, म त्यसलाई धेरै 7 बुन्दे सम्झौतादेखि जो सम्पन्न भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री प्रचण्डजीको एउटा हिट सबलाई सुपर हिटमा परिणत गरेको छ। यो स्पिरिट हो। म भन्छु वर्षको या 5 वर्ष कार्यकालमा एकचोटि प्रधानमन्त्री किन भारत गइराख्ने? मेरो बुझाइमा त 4 महिना 6 महिनाको अन्तरालमा भारत नेपालको प्रधानमन्त्रीको ओहोर दोहोर भइराखोस्। त्यसले हाम्रो जुन प्राचीन सभ्यता संस्कृति छन् त्यसले झन् निरन्तरता पाउने हो। भारत भ्रमण गर्दैमा केही लिने मात्र हो, दिने मात्र कन्सेप्टसँग किन भारतीय प्रधानमन्त्री र नेपाल प्रधानमन्त्रीको आगमन आउने जाने? हाम्रो हुन सकेन। हाम्रो नेपालको सम्बन्ध, म फेरि यसलाई एडभोकेसी गर्दा फेरि हामीमाथि अर्को अर्थ लाग्छ। यो जुन नेबरिङ कन्ट्री छन्, खास गरेर साउथ एसियाका र दक्षिण एसियाली राष्ट्रका सबैभन्दा घनिष्ठ मित्र र सबैलाई सुख दुःखमा साथ दिने मित्र त भारत छन्। यसले हामी कहिले बिर्सनु हुँदैन। बिपीले त आफ्नो मेलमिलापको नीति लिएर पनि आए राजासँग। अस्तिको 2047 सालमा पातन्त्र ल्याउँदा चन्द्रशेखर सेन त्यहाँका प्रधानमन्त्री आएका थिए र बेला बेलामा हाम्रो हितको निम्ति भारतीय पक्षका राजनीतिक कर्मीहरूले हामीलाई मलजल गर्न आएको छ। राजनीतिक रूप समाधान गर्नको निम्ति, एउटा अभिभावकत्वको निम्ति र एउटा दाजुभाइको नाताले भन्दा यसलाई हामी हस्तक्षेप लिन्छौँ भने हस्तक्षेपको प्रश्न व्याख्या गरौँ न त। यो राम्रो पक्ष होइन। त्यसो भए अब श्रीभद्रजीलाई उहाँले यो सम्वाद उठाइहाल्नु भयो। हजुर, नेपाल र भारतको सम्बन्ध अझै प्रगाढ बन्नुपर्छ। हजुर, र आवत जावत हुने सम्बन्ध अझै प्रगाढ बन्नुपर्छ। हजुर। तर अहिले यो सम्वादले पनि एक खालको बहस पाएको छ। नेपालका प्रधानमन्त्री भारत भ्रमणमा गए तर त्यो अनुसारको चाहिँ स्वागत भएन जसरी हामी गर्छौँ भन्ने यो बहस त सुरुवात भयो नि। यस्तो छ खगेन्द्रजी, अब सुन्नु न, कस्तो छ भन्नुलाई नै हामी दक्षिण एसियाली तपाईँको यो एक त हामी मुलुकहरू होइन, त्योभित्र तपाईँको भारतको अर्थतन्त्र, भारत तपाईँको यो भित्र पनि अत्यन्त तपाईँको अहिलेको यो विश्वव्यापी रूपमा जुन एउटा उदयमानको रूपमा हामीले देख्छौँ, चीन र भारत संसारमै अत्यन्त तपाईँको सशक्त एउटा आर्थिक शक्तिको रूपमा स्थापित भइरहेको अवस्था छ है। एकातिर यो छ, अर्कोतिर अब मलाई के लाग्छ भन्नुलाई नि, हाम्रो प्रधानमन्त्री भारत जाँदाखेरि भारतबाट त्यस्तो चाहिँ के भन्दाखेरि अत्यन्त ठुलो हर्षोल्लासका साथ जुन चाहिँ स्वागत हुनुपर्ने हो त्यो भएन भन्ने खालको कुरा नेपाली विशेष गरी मिडियाहरू र आम नेपाली जनतामा मिडियाले नि त्यो कुरा सम्प्रेषित गरिसकेपछि, सुन्नुहोस् न, त्यो सम्प्रेषित भइसके पछाडि आम नेपाली जनतामा, राजनीतिक दलहरूमा के भन्दा नेपालप्रतिको चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि जुन एउटा सम्मान हुनुपर्ने त्यो सम्मान किन भएन, प्रधानमन्त्रीलाई किन चाहिँ यस्तो खालको चाहिँ तपाईँको सम्मान गरिएन भन्ने प्रश्न मलाई के लाग्छ भन्नुलाई त्यस्तो त्यो अब के भन्दाखेरि त्यहाँको एकदम प्रधानमन्त्री नै एयरपोर्टमा आएर स्वागत गर्दा अथवा त्यहाँको राज्यमन्त्रीले आएर स्वागत गर्दा अथवा भारतको चाहिँ तपाईँको कुनै सचिवले आएर नेपालको प्रधानमन्त्रीलाई स्वागत गर्दा अथवा भारतको प्रधानमन्त्री नेपाल आउँदा नेपालको सचिवले नेपालको प्रधानमन्त्रीले अथवा नेपालको राज्यमन्त्रीले मन्त्रीले सबै जान्छन्। मेरो कुरा यस्तो छ, सुन्नु, त्यो स्वागत गर्दा एकदम के भन्दाखेरि सब एउटा राष्ट्रको इमेज गुमेको, प्रधानमन्त्रीको इमेज गुमेको भन्ने खालको कुरा चाहिँ मलाई लाग्दैन। हेर्नुहोस्, त्यहाँको प्राविधिक कुराहरू सबभन्दा पहिलो कुरो भारतले नेपालप्रति हेर्ने दृष्टिकोण र नेपालले भारतप्रति हेर्ने दृष्टिकोण, त्यसो यो स्वाभाविक नै हो। यो होइन, यसलाई चाहिँ मैले तपाईँको सामान्य रूपबाट मैले जब बङ्गलादेशका प्रधानमन्त्री आउँछन्, राष्ट्रपति प्रमुख आउँछन्, यस्तो छ, नरेन्द्र मोदी नै चाहिँ रिसिभ गर्न जान्छन्। यस्तो छ खगेन्द्रजी, अब त्यस्तो खालको कुनै टेक्निकली कुरामा उहाँको एउटा कार्यव्यस्तताका कारणहरू पनि हुन सक्छन्। भारतको प्रधानमन्त्री हिजोको हाम्रो देशकै पुरानो इतिहास हो, पुरानो इतिहास। यस्तो छ, सुन्नु न, फुर्सदको कारणले पनि होला भारतको प्रधानमन्त्री अत्यन्त तपाईँको के भन्दाखेरि व्यस्त हो। हेर्नुहोस्, कुरा बुझ्नु न, अत्यन्त व्यस्त हो होइन। हामीभन्दा तपाईँको के भन्दा 30औं गुणा ठुलो देश होइन, सारा अर्थतन्त्र, सारा मुलुक तपाईँको अहिले चाहिँ के भन्दाखेरि एउटा देशको अर्थतन्त्र नै, संसारको अर्थतन्त्र नै अत्यन्त तपाईँको क्राइसिस अवस्थामा चलिरहेको छ होइन। एकातिर विभिन्न रूपबाट उहाँको आफ्नो व्यस्तता, कार्यव्यस्तता पनि होला, यसलाई स्वाभाविक मान्न सकिन्छ होइन। यसलाई स्वाभाविक नै हो। मैले त्यसलाई के भन्दाखेरि एकदमै सचिव आएको कारणले, राज्यमन्त्री आएको कारणले एकदम खल्लो हुने र प्रधानमन्त्री आएदेखि एकदमै ठुलो स्वागत भयो। अब भारतले नेपाललाई के नै दिन्छ, नेपालले के नै पाउँछ भन्ने खालको कुरा, यो गलत खालको कुरा हो होइन। भारत र नेपालको दृष्टिकोण भनेको अत्यन्त तपाईँको धार्मिक समान व्यवहार हुनु हुँदैन होइन। यस्तो छ कुरा, समान व्यवहार हुनुपर्छ। मैले त्यसलाई त्यो आपत्तिजनक रूपबाट मैले लिन होइन।
भारतले नेपाललाई हेर्ने दृष्टिकोण र नेपालले भारतलाई हेर्ने दृष्टिकोण मैले अघि नै तपाईँलाई सुरुमा भनिसकेँ। हाम्रो एउटा के भन्दाखेरि एउटा होइन रोजीरोटी छोरीबेटी र सारा तपाईँको धर्म संस्कृति परम्परा र आर्थिक रूपले पनि तपाईँको के भन्दाखेरि भारत अत्यन्त सशक्त छ र प्रत्यक्ष अप्रत्यक्ष ढङ्गबाट भारतले नेपाललाई ठुलो खालको तपाईँको सहयोग सद्भाव तपाईँको चाहिँ प्रदान गरेको छ। हेर्नुहोस् होइन, अब हामीकोमा के हुनसक्छ भन्नुलाई भने हाम्रो हेर्ने दृष्टिकोण चाहिँ के हुन्छ भन्दाखेरि भारतले हामीलाई एकदम हेपेको छ, भारतले हामीलाई यसो गरेको छ, भारतले हामीले सीमामा यो गरेको छ, भारतले हामीलाई यो कुरामा यो गरेको छ भन्ने खालको कुरा अहिलेको तपाईँको सोसाइटीले हेर्नुहोस् है, यसमा चाहिँ तपाईँको पुनर्विचार गर्न चाहिँ अत्यन्त जरुरी छ। हेर्नुहोस् है, अहिलेको ग्लोबल इकोनोमिक संसार नै तपाईँको अत्यन्त तपाईँको के भन्दा मान्छेको चेतनाको स्तर सम्पूर्ण रूपबाट तपाईँको त्यसमा चाहिँ अगाडि गएको अवस्था छ। त्यसले गर्दा भारतले हामीलाई हेर्ने दृष्टिकोण र हामीले भारतलाई हेर्ने दृष्टिकोण भन्ने खालको कुरामा हामी जानुहुन्न। हामीले हाम्रो देश एउटा हामीभन्दा कैयौँ गुणा तपाईँको सम्पन्नशाली छ, उसको अर्थतन्त्र अत्यन्त तपाईँको चाहिँ के भन्दाखेरि विशाल छ। मैले अघि नै तपाईँलाई कुरा गरिसकेँ होइन, संसारकै तपाईँको 5-7 देशभित्रको अर्थतन्त्रमा भारत स्वयं आफै पर्छ। त्यसले गर्दा हामीले भारतलाई तिमीले हामीलाई हाम्रो देशमा यो आर्थिक रूपबाट तिमीले लगानी गरिदेऊ, तपाईले भनेको चाहिँ त्यस्तो कुरा मैले भनेको होइन। तपाईँले मेरो कुरा बुझ्नु भएन। अहिलेको ग्लोबल इकोनोमी यस्तो छ, राष्ट्रियता स्वाभिमान भन्ने कुरा एउटा पाटोमा छ। हेर्नुहोस् महेन्द्रजी होइन, नेसनालिटी फिलिङ्स भन्ने कुरा जनताको कुरा यस्तो हो। जनतालाई त हाम्रै राजनीतिक दलहरूले अनर्गल रूपबाट तपाईँको चाहिँ के भन्दाखेरि प्रचार गरेकै। हेर्नुहोस् कुरा बुझ्नु न, भारतले हामीलाई एकदमै ठुलो चाहिँ तपाईँको हेपेको छ, भारतले हामीलाई यसो गरेको छ भनेर राजनीतिक दलका नेताहरूले गैर ढङ्गबाट तपाईँको समाजलाई नै तपाईँको चाहिँ के भन्दा त्यो भनिदिइसके पछाडि एउटा चेतनाका रूपबाट एउटा तपाईँको चाहिँ सुझबुझको रूपबाट नबुझेका मान्छेहरूमा त्यसले कस्तो खालको प्रभाव पार्छ भन्नुहोस् त। भन्दा अहिलेको म तपाईँलाई यसमा टुङ्गाइहाल्छु, सुन्नुहोस् है खैर म टुङ्गाइहाल्छु। यसले गर्दा के हो भन्नुलाई भने यसले गर्दा भारतलाई हामीले हेर्ने दृष्टिकोण र हामीले भारतलाई हेर्ने दृष्टिकोणमा अत्यन्त तपाईँको सकारात्मक ढङ्गबाट तपाईँको यसमा बुझ्न जरुरी छ। खैनरजी म टुङ्गाइहाल्छु यसमा। अनि अर्को कुरा के हो भन्नुलाई भने हामीले यसमा अहिले मात्रै तपाईँको नेपाल र भारतको प्रधानमन्त्रीहरूले लगभग 5-7वटा तपाईँको ठुल्ठुला योजना सुन्नु न, तपाईँको 7वटा उसमा संशोधन गरेको छ। यसमा मैले 2-3टा कुराहरू मैले तपाईँलाई भन्छु यहाँ। जस्तो पञ्चेश्वर योजना जुन चाहिँ योजनाका कुराहरूलाई 3 महिनामा लामो समयसम्म तपाईँको चाहिँ के भन्दा अल्झेर बसेको थियो है। अब यसलाई 3 महिनामै तपाईँको समाधान गर्ने खालको एउटा अन्डरस्ट्यान्डिङ सम्भव देख्नु भएको छ होइन। यस्तो छ खगेन्द्रजी, यस्तो छ खगेन्द्रजी, सुन्नु न, सबभन्दा पहिलो कुरो डिप्लोमेटिक रूपबाट यसलाई चाहिँ तपाईँको हामीले समस्या समाधान गर्ने हो कि। सुन्नुहोस्, यसलाई चाहिँ तपाईँको अल्झाइराख्ने यसलाई त्यो गर्ने। अनि म यसमा अरू 2-3टा कुराहरू म तपाईँलाई टुङ्गाइहाल्छु खगेन्द्रजी। यसमा जस्तो अरुण तपाईँको चाहिँ तल्लो जलविद्युत योजनाको कुरा छ है। नेपालले हेर्नुहोस् बारम्बार मैले त तपाईँहरूको इन्टरभ्यूमा आएर मैले कतिपटक तपाईँले सोद्धाखेरि मैले भनेको छु, हामीले सबभन्दा पहिलो कुरा भनेको हामीले ऊर्जालाई हामीले एउटा इलेक्ट्रिसिटी सम्वाद गर्छु। अब योगेन्द्रजीलाई जुन खालको उहाँले सम्वाद गर्यो र जुन खालको चाहिँ अहिले बहस पनि उठिरहेको छ प्रधानमन्त्रीको स्वागतलाई लिएर, यसलाई सान्दर्भिक मान्न सकिन्छ? अब यसो छ, प्रधानमन्त्रीको स्वागतको सवालमा जहाँसम्म हाम्रो कुचार छ नि, अघि त खगेन्द्रजीले एउटा प्रश्न ठिकै कुरा गर्नुभयो हो कि भारतका हाम्रो प्रधानमन्त्री जाँदा के भारतका सम्पूर्ण क्याबिनेट आएर एयरपोर्टमा बस दिँदा र फुलमालाले भेट चढाइदिँदा त्यसलाई उच्च सम्मान मान्ने भुन हाम्रो माइन्ड सेटअप छ नि, त्यो नै सबैभन्दा त्रुटिपूर्ण हो। यो ग्लोबल दुनियाँमा यो ग्लोबल्ली इकोनोमिकको जुन ग्रोथ छन् त्यसले एउटा आफूलाई रोजमर्राको जीवनमा हाउ टु अर्नको टेन्डेन्सी उत्पादन गरेको छ मानव जीवनलाई भन्दा भयभरिका त्यहाँका सत्ताधारी दलका सम्पूर्ण नेताहरूले एकदमै लाम बसेर प्रधानमन्त्रीलाई स्वागत गरिदिँदा नै हामी सम्मान पायो भनेर हाम्रो माइन्ड दिमाग हो। त्यो भनेको परम्परागत शैली हो, यो रूढिवादी शैली हो। प्रोटोकल हो, डिप्लोमेटिकल लेभलमा एउटा प्रोटोकल हुन्छ र डिप्लोमेटिकल लेभलको प्रोटोकलले त्यहाँको फरेन अफेयर मिनिस्टरलाई यो देशको प्रधानमन्त्रीलाई फर्मल्ली स्वागत गर्नको लागि पठाएको हो र गएको पनि आएको हो। त्यसपछिका द्विपक्षीय सम्झौताका सवालमा पनि राम्राहरू सम्झौता भएका छन्। कतिपय ड्रिम प्रोजेक्टहरू हुन सकेन तर पोजिटिभ सङ्केत आएका छन्। त्यहाँको प्रधानमन्त्रीजीले आउँदो दिनमा हामी यसलाई यथाशीघ्र गर्ने भनेर एउटा ग्रिन सिग्नल दिएको छ। त्यसलाई डिप्लोमेटिक लेभलमा धेरै अर्थपूर्ण हुन्छन् है। 7 बुँदे सम्झौतामा जुन प्रवाहन पुनर्नवीकरण गर्ने गरेका छन्, यो पेट्रोलियम पाइपलाइनलाई एक्सटेन्सन गर्ने गरेका छन्, त्यसै विद्युतको सवालमा गरेका छन्। हाम्रा त कतिपय महत्त्वपूर्ण सम्झौताहरू द्विपक्षीय सम्झौताहरू सम्पन्न भएको छ। तर यो आउने बित्तिकै यो समान होच्याउने र समान गर्ने कुरा भन्दा पनि सम्वादले त्यसो लेखेको छ, बहस नै यो भनेको छ। बहस भनेको त बहस गर्नेले गरिहाल्छ नि।
यो त विवाद गर्नु छ भने या कुनै कुराबाट कति कतिपय नकारात्मक सकारात्मकबाट पनि नकारात्मक कुरा निकाल्ने जुन एउटा टेन्डेन्सी हुन्छ त्यसले त गरिहाल्छ, त्यसले हामी धेरै ठुलो स्वाभाविक होइन, यो स्वाभाविकै हो, यो रहन्छ। तर विगतमा हेर्दाखेरि पनि यो फरक देखिन्छ नि, अहिलेको चाहिँ नि स्वागत गर्ने हामी तपाईँ जस्तो अन्यथा नलिदिनु होला, हामी लाइभमा बोल्दैछौँ, हामी तपाईँ जस्तो बेरोजगार मान्छे दुनियाँ छैन कि तपाईँलाई दिनभरि कुरिरहन्छ। अघि भन्नुभयो नि हामी त अर्को देशका प्रधानमन्त्रीहरू भइभरेकाहरू त्रिभुवन एयरपोर्टमा जान्छौँ नि, किन जानु पर्यो? उहाँहरूले भनिरहन्छ कि तिमी सबैजना आइजाऊ भनेर। त्यसो भए हाम्रो हैसियत हामीले पनि बनाउनु पर्यो, एकदमै बनाउनु पर्छ। हामी को हो भने चिन्नु पर्यो नि त, हामी को हो त्यो चिन्न सकेका छैनौँ। अहिले ठुलो नबोलाएको मान्छे सुन्नु न, हाम्रो त कुनै विदेशी यो राजनेता या कोही व्यक्ति आउँदाखेरि निम्ता नदिएका मान्छेहरू पनि पहिले फ्रन्टमा गएर बसेका हुन्छन्, घर घर पुग्छन्, एकदमै घर घर पुगेर बस्छ भन्दा उहाँले त भनेको हुँदैन तिमी आऊ भनेर मलाई हाजिर गर्न। हाम्रो जुन संस्कार छन्, हाम्रो जुन चिन्तन छन्, हाम्रो विचार छन्, हामीले आफै स्तरयुक्त बनाउनुपर्छ। हामीले बनाउन सकिरहेको छैनौँ र अरूलाई दोष दिइरहेका छौँ, माग्न मात्र जाने हामी। यो कुरा पनि अलिक कडा हुन्छ, म यो भन्दिनँ, यो हामी डेभलपिङ फेजमा छौँ, हामीले सिक्नुपर्ने कुरा हो नि त। एकदमै लर्निङ बाई डुइङको मेथोडोलोजी हामी प्रयोग गरौँ, काम गर्दै जाऊ सिक्दै जाऊ भनेर यो सोच हुनुपर्छ। र सिकि पनि रहेछ नेपालले नसिकेको होइन, तर समय सन्दर्भमा यो बहस हुँदा मैले पनि आफ्नो विचार र तर्क राखेँ। हाम्रो संस्कार र हाम्रो यो चलन भनेको यस्तै हो, हामी आफैले आफैबाट सुधार गर्नुपर्छ, मैबाट हुनुपर्छ। आज दुनियाँ त हेर्दैछ, भुटानी शरणार्थी नक्कली भुटानी बनाएर यो शरणार्थी जुन विदेश बेच्ने पनि हामी नै हो, बेच्ने पनि हामी नै, बेच्ने पनि हामी, मोलजोल गर्ने पनि हामी नै हो, सम्झौता गर्ने पनि हामी नै हो, विरोध गर्ने पनि हामी नै हो। हामीलाई सम्मान चाहियो, एकदमै। फेरि भन्छु हामीलाई उच्च सम्मान चाहियो रे, उच्च सम्मान चाहियो भन्छ। उच्च सम्मान हैसियत मुताबिक दिने कुरा हो। तपाईँलाई मलाई तपाईँले कुन लेभलको सम्मान दिनुहुन्छ भने त्यो मेरो व्यक्तिगत क्षमतामा पनि निर्भर पर्ने कुरा हो। हामी गरौँ न, क्षमता हैसियतमा रूपान्तरित भएर यो देशलाई यहाँको रूपान्तरित भएर बलियो बनाऊ, आर्थिक रूपले सम्पन्न बनाऊ, राजनीतिक रूपले सम्पन्न बनाऊ, र राष्ट्रिय रूपले पनि राष्ट्रवादी सबल राष्ट्रियवादी बनाऊ। यो भारत विरोधी यो सस्तो लोकप्रियताको निम्ति गर्ने राष्ट्रवादले केही अर्थ लाग्दैन। केही भयो भने भारत मधेस विरोधीका राष्ट्रवाद फुक्दियो, यताबाट बिगुल फुक्यो र भोट कलेक्सन गर्यो, एउटा साइजमा चुनावमा मत पाइ नै हाल्छन्। आम नेपाली जनतालाई, हिमाल पहाडका सोझा जनतालाई झुक्क्याएर मत लिने र फेरि गएर त्यहीँ गएर चाकरी गर्ने अनि भन्ने कि राष्ट्रवादी हो र गैर राष्ट्रवादी हो भन्ने, यस प्रकारका कुराहरू पनि छन्। त्यसर्थ हामी के भन्छौँ भने त्यही भएर हामीले स्वाभाविक दृश्य देख्यौँ, त्यसबाट हामीले धेरै कुरा सिक्नुपर्छ। यो भारतीय प्रधानमन्त्री र नेपालको प्रधानमन्त्रीको बिचको जुन सम्झौता भएको छ, हिजो सम्पन्न भयो, यो राष्ट्रिय हितको लागि सम्झौता हो। त्यसमा अपमान भयो या एयरपोर्टमा लवालस्कर पुगेन भनेर हामीलाई एकदमै होच्याउने काम गरियो, यो भनेको सस्तो लोकप्रियता हो। यो ओक्यांश भनेको आफैमा एउटा अर्थविहीन छन्, मैले अर्थपूर्ण मान्छु। श्रीभद्रजीले, युगेन्द्रजीले भने कुरा राम्रै पक्ष, जब हाम्रो हैसियत हुँदैन अर्कोले त्यो हैसियत दिन सक्दैन, त्यो हैसियत हामीले बनाउनुपर्छ। यदि विगतको इतिहासलाई हेर्ने हो भने कुनै समय चाहिँ भारतको दिवसको दिन, गणतन्त्र दिवसको दिन पूर्व राजाहरू प्रमुख अतिथि बस्थे र उहाँहरूको चाहिँ नि स्वागत शैली पनि उच्च नै हुन्थ्यो। त्यतिखेर हामी राजनीतिक हिसाबमा बलियो पनि थियौँ, हरेक कुरामा बलियो पनि थियो। बिस्तारै बिस्तारै गर्दा गर्दै हामी यो अवस्थामा आइपुगेका छौँ। त्यसो उहाँले भने कुरा सही हो। यस्तो छ कुरा, अब त्यसरी पनि तपाईँको नभनौँ अब होइन, त्यो कुरा जङ्गबहादुर कहाँ पुग्ने भने यस्तै थियो। हिजो यस्तो कुरा थियो। हिजो तपाईँको कस्तो थियो भन्दा हिजो पञ्चायत कालमा अथवा विभिन्न रूपबाट नागरिकहरूमा जुन एउटा प्रजातन्त्रको एउटा प्रत्याभूत थिएन होइन, भारतले पनि लामो समयसम्म ब्रिटिस शासकहरूको जुन एउटा दमनको प्रतिफलस्वरूप उनीहरू स्वतन्त्र भए। त्यो एउटा स्वतन्त्रताको एउटा अभियान उनीहरूमा छिटो भयो होइन। हामीकोमा 104 वर्षको भए पछाडि पनि मुलुकमा जुन एउटा पञ्चायती शैली हावी भयो होइन, त्यो हावी पछाडि भारतले एउटा प्रजातान्त्रिक तपाईँको सोचमा भारत अगाडि बढिरहेको स्थिति थियो होइन। त्यो भित्रमा प्रजातन्त्र ल्याउने कुरामा इभन भारतीय नेताहरूको पनि नेपालमा अत्यन्त ठुलो तपाईँको चाहिँ एउटा भूमिका थियो होइन। र नेपाली नेताहरूले पनि हिजो भारतीय तपाईँ स्वतन्त्रताको लागि लडे होइन, आन्दोलन गरे। त्यो प्रति एउटा खालको एउटा राजनैतिक सामाजिक र सम्पूर्ण रूपबाट एउटा भाइचाराको एउटा सम्बन्ध थियो। त्यो सम्बन्धको प्रतिफल तपाईँले भनेको कुरा के लाग्छ भन्दाखेरि भारतलाई पनि के लाग्थ्यो भन्नुलाई भने हिजो पञ्चायती कालमा
एउटा सेक्टरलाई मात्रै मिलाएपछि सबै खालको कुरा हुने भन्ने रूपबाट एउटा खालको वर्ग एउटा खालको जुन एउटा सोसाइटीमा डेमोक्रेसीको एउटा मुभमेन्ट लामो समयसम्म चलेको अवस्थामा भारतीयहरूले यो नेपालको राजा अथवा नेपालको चाहिँ तपाईँको राजालाई हेर्ने दृष्टिकोण कस्तो हुन्थ्यो भन्नुलाई भने हाम्रो समाज त तपाईँको अत्यन्त एउटा सामन्तवादी तपाईँको प्रवृत्तिमा नै तपाईँको हुर्केर आएको थियो हेर्नुहोस् है होइन भारत नेपाल अथवा संसारकै तपाईँको जुन एउटा राजनीतिक जुन घटनाक्रम हो त्यसमा के लाग्छ भन्नुलाई नि राजाहरूलाई एउटा प्रमुख अतिथिको रूपमा लगे भन्दा हामीले एकदम के भन्दा आज हाम्रा नेताहरू कमजोर भए होइन हिजो राजालाई तपाईँको त्यो चरित्रको त्यो चाहिँ अवस्था थियो भन्ने खालको यस्तो छ कुरा डेमोक्रेसीको जुन एउटा सिस्टम हो त्यो डेमोक्रेसीको सिस्टम तपाईँको अगाडि बढ्ने प्रक्रियामा हामीले सबभन्दा पहिलो कुरो एउटा भनौँ न गान्धीकै कुरा गर्दाखेरि हामीले होइन गान्धी त शासन पद्धतिमा शासन सरकार सञ्चालनमा उनी आएनन् तर इतिहासले सबभन्दा एउटा विश्वमै अत्यन्त तपाईँको उच्च नेताको रूपमा आज पनि तपाईँको महात्मा गान्धीको चर्चा त्यत्तिकै छ होइन अब हामी कस्तो भन्दा नि व्यक्तिको एउटा सत्ता मोह एकातिरको कुरा भयो हेर्नुहोस् अर्कोतिर इमान्दारिता र नैतिकता राजनीति अनुशासन सबभन्दा तपाईँको महत्त्वपूर्ण कुरा हो हेर्नुहोस् है त्यसको आधारले पनि हरेक खालको कुराहरूको मापन हुन्छ खगेन्द्रजी होइन अब अहिले मलाई के लाग्छ भन्नुलाई भने दुई तीनटा कुराहरू यसमा छन् सरकार सञ्चालनका प्रक्रियाका कुराहरू जनताप्रति उत्तरदायित्व हुनुपर्ने राजनीतिक दलका नेताहरू सांसदहरू मन्त्रीहरू त्यसमा चाहिँ नि एउटा आर्थिक रूप लोभ लालच र आफू अनुकूल भएको कारणले गर्दा आज तपाईँको भारतले हामीलाई युरोपबाट चाहिँ तपाईँको हेपेकै हो कि अघि उहाँले एउटा गम्भीर क्वेसन उठाउनु भएको थियो होइन जस्तो भुटानी रिफ्युजीको केसमा जब हामी एउटा ह्युमन रिसोर्सलाई हामीले चाहिँ के भन्दाखेरि चाहिँ अन्य देशको चाहिँ के भन्दाखेरि नागरिक बनाएर जब हामीले करप्सनका इस्युहरू छ अहिले पनि चलिरहेको छ यो मुद्दा तपाईँको त्यहाँ नेताहरू नै जोडिन्छ त्यसले गर्दा हेर्नुहोस् मलाई यो राजनीतिक चरित्रको चाहिँ सबभन्दा तपाईँको चाहिँ प्रतिफल हो जस्तो लाग्छ मलाई त्यसले गर्दा यहाँ चाहिँ हामीले हेर्नुपर्ने हाम्रो आफ्नो भूमिकाका कारणले हामीले आफ्नो दायित्व बिर्सेको कारणले हामीले जनताप्रति समर्पित भएर गर्नुपर्ने तपाईँको कामहरू नगरेको कारणले गर्दा हामी पछाडि प्रश्न चिन्ह उब्जिएको हो त्यसले गर्दा यसले एकदमै हामी अत्यन्त कमजोर भएको भन्ने कुरा चाहिँ के भन्दा जनतामा त्यो खालको कुरा होइन तपाईँको के भन्दाखेरि राजनीतिक दलको नेताको चरित्रको कारणले गर्दाखेरि तपाईँको समस्या त्यहाँ हुन्छ अब योगेन्द्रजी अघि पनि तपाईँले भन्नुभयो जुन 7वटा विषयमा सम्झौता भएको छ यो राम्रो भएको छ सम्झौता फेरि आज मात्र होइन पटक हुन्छ तर कार्यान्वयनमा आउँदैन समस्या कहाँनिर हो अब यो समस्याको पाटो त त्यो हो नि त अब यस्तो छ हेड टु हेड बिचको सम्झौता हो नेसन टु नेसनको बिचको एग्रिमेन्ट हो यो भारत नेपाल दुई राष्ट्र बिचका यो दुईटा एक्जिक्युटिभ बडीले गरेका एग्रिमेन्ट हो यसलाई इम्प्लिमेन्ट गर्ने भनेको सिस्टम हो डिप्लोमेटिक नर्म्स हो र ब्युरोक्रेसी हो गर्न सकेको छैन भने यो कुरा अलि यो परम्परा हुन थालेका छन् बस्न थालेका छन् पछिल्लो कालखण्डमा यहाँले उठाउनु भएको अहिले सवाललाई हामी त्यहीलाई जोड्न खोज्छौँ भने सम्झौता त हुन्छन् तर कार्यान्वयन पक्ष एकदमै फितलो हुन्छन् भन्नुको भने हामी छौँ यो दुईटी गर्ने डिप्लोमेटिक लेभलको यो इनिसिएसन र यो गुडविलले पनि महत्त्व राख्छ अब आज सम्झौता गर्दैमा यो पूर्ण अक्षरशः पालनै हुन्छ या लागू नै हुन्छ भने प्रतिशंका हुन्छन् त्यसले धेरै कुराहरू महत्त्व राख्छन् यो सम्झौता यो भिजिट पश्चातका गुडविल पोलिटिकल यो सिचुएसन सर्कमस्टान्सेस के होला ब्युरोक्रेट टु ब्युरोक्रेट बिचको कनेक्टिभिटी के होला र नेसन टु नेसन बिचको डिप्लोमेटिक एक्सर्साइजहरू के होला त्यसमा पनि कार्यान्वयन पक्षको एउटा रिजल्ट आउँछ या आउँदैन भन्ने कुरा हो तर मेरो बुझाइ के छ भने जे जसो सम्झौता भए पनि डिप्लोमेटिकली नेसन टु नेसन भएका सम्झौता इम्प्लिमेन्टेसन साइड यसको अक्षर पालन हुनुपर्छ या म्याक्सिमम हदसम्म यसको हामी सबैको आशा हुनुपर्छ भने हामी आशा राखौँ पोजिटिभ एक्सपेक्ट गरौँ योभन्दा बढी के गर्न सकिन्छ हामीले पोजिटिभ एक्सपेक्टबाट जाउँ राष्ट्रले गरेका सम्झौता लागू होस् र यो दुईटै पक्षको हितको निम्ति हो यो बिजुलीदेखि लिएर परिवहन सम्झौताको नवीकरण यो अमलेखगञ्जबाट चितवनसम्म उता सिलिगुडीबाट यो झापासम्म एक्सटेन्सन जुन छन् यो पेट्रोलियम पदार्थको पाइपलाइनको त्यसले त्यो एउटा धेरै महत्त्व राख्छ नेपालले चाहेको पञ्चेश्वर सम्झौता र खास गरेर हाई एल्टिट्युडको यो हवाई रुटको जुन सवाल एक्सपेक्ट गरेका थिए इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टमको जुन थिए त्यो भएर हावामा यो हाई एल्टिट्युडमा जुन हवाई रुट दिने कुरा जुन थियो त्यसले नेपालले त इन्डोर्स गरेको तर भारतीय पक्षको छैन होइन भारतले त्यसलाई नाइ भनेको छैन
डिप्लोमेटिक ल्याङ्ग्वेजमा त्यसलाई नाइ भनेको छैन। मैले बुझे मुताबिक एक्सरसाइज पुगेन भनेर उहाँको एडभाइजरको केही कन्सेप्ट आएको छ। भारतले चाहिँ त्यसलाई ग्रिन सिग्नल दिएको छ। म त्यही कुरामा आउँदैछु। त्यसलाई डाइरेक्टली त्यसलाई डिनाइड गरेको होइन, तर त्यसो केही वर्क गर्नुपर्ने अझै समय चाहिएको रहेछ। एक्सरसाइज गर्नुपर्ने समय पुगेन रहे डिप्लोमेटिकली भन्या हो। डिप्लोमेटिकल ल्याङ्ग्वेजमा त्यसले ग्रिन सिग्नल नै हो। यदि नेपालले राम्रो पाराले डिप्लोमेटिकल एक्सरसाइज गरे भने मलाई लाग्छ चाहेका जुन एजेन्डाहरू छन् त्यसले भारतले पोजिटिभ एस्पेक्टबाट हेरेको छ। र मोदी आजको दिनमा लिबरल हो, यति बुझ्नुहोस्। भारतीय प्रधानमन्त्री, मेरो बुझाइमा, फेरि मैले एडभोकेसी गर्न खोजेको होइन, हामी किन चीनसँग दूरी गर्ने, भारतसँग नजिक गर्ने? हाम्रो निम्ति समान सम्बन्ध हुनुपर्छ, तर हामी उपलब्धि कोबाट बढी लिन सक्नुपर्छ भन्ने कुरा पनि सोच्छु। प्रधान विषय हो सम्बन्ध राख्ने, तर सम्बन्धले मात्र हाम्रो पेट भर्ने होइन नि त। हाम्रो त इकोनोमिकल ग्रोथ हुनु पर्यो नि त, हाम्रो पोलिटिकल सस्टेनेबिलिटी हुनु पर्यो नि त, हाम्रो सोसलिज्म बिल्डअप हुनु पर्यो नि त। यो समग्र कुरा कोबाट हुने कुरा हो, त्यो पनि हामीले ध्यान दिनुपर्छ। हजुर, मैले 1 मिनटमा 15-10 मिनटमा सकाएँ। मैले के भन्न खोजेको भने आजको दिनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आफैमा मेरो बुझाइमा के भने भारतीय प्रधानमन्त्रीको वरफरका जति देश छन् त्योसँग जुन सम्बन्ध पछिल्लो सरकारमा बिग्रेको हो त्यसलाई अलि बलियो बनाउन र सुन्दर बनाउन खोजेको हो भन्दा भारतको पनि व्यवस्थाले अहिले वरफरका साउथ एसिया, सार्क मुलुक र एसियादेखि वर्ल्ड लेभलमा आफू पनि एउटा आइडेन्टिफाई हुँ र एउटा सबल राष्ट्रको रूपमा चित्रण हुँ भनेर यो पडोसी छिमेकी राष्ट्रसँग त्यति द्वन्द्व गर्न चाहेको होइन र यो अहिले मोदी सरकारले त झन् चाहेको छैन। त्यही भएर म पोजिटिभ छु। अहिले हामी सबै प्रचण्डले गरेको भ्रमणको जुन एग्रिमेन्ट भएको छ यसले पोजिटिभ रिजल्ट दिन्छ, यति मात्र भन्छु म। त्यसो यहीँबाट टुङ्गिहालौँ, अन्तिममा पनि भनिदिनु होला। त्यसो भए जुन खालको सम्झौता भएको छ नेपाल र भारतको बिचमा, यसलाई पूर्णता दिनुको लागि कसरी अगाडि बढ्नुपर्छ? हजुर, के प्रश्न दिनु त? यसलाई पूर्णता दिनुको लागि जुन सम्झौता भएको छ हामीले के गर्नुपर्छ? होइन, यो त यो नेसन टु नेसन बिचको हेड टु हेड बिचको सम्झौता हो, एग्रिमेन्ट हो। र जुन हाम्रो सिस्टम छ, हाम्रो सिस्टम भनेको फरेन अफेयर लाइन अफ हो, लाइन मिनिस्ट्री हो। लाइन मिनिस्ट्रीले एक्सरसाइज गर्नुपर्छ, त्यहाँको लाइन मिनिस्ट्रीसँग। र हेड अफ स्टेट भनेको पिएम अफिस हो। पिएम अफिसले हाम्रो यसलाई इनिसिएसन गरेर डिप्लोमेटिक नर्म्सबाट गएर त्यो त हुन्छन्, नहुने कुरो निरन्तर सहकारी हुनु, एकदम निरन्तर सहकार र निरन्तर एक्सरसाइजको आवश्यकता देखिएको छ। तपाईँले पनि यही प्रश्न गरिहाल्नु अन्तिममा। हजुर, यस्तो छ खगेन्द्रजी, अब कस्तो यस्तो छ कुरा। सबभन्दा पहिलो कुरो, सरकारले अब यो प्रधानमन्त्रीको पालामा तपाईँको सहमति भयो यति बुँदे होइन, यो खालको तपाईँको एग्रिमेन्ट भएको छ। यो अनुसार चाहिँ नेपालको इकोनोमिक पोलिसीमा यो ढङ्गको अथवा पार्वन क्षेत्रमा अथवा तपाईँको चाहिँ के भन्दाखेरि तपाईँको हाइड्रो पावरमा, त्यस पछाडि गएर अन्य तपाईँको इन्फ्रास्ट्रक्चरहरूमा र विभिन्न तपाईँको सन्धि सम्झौताहरूमा यो खालका कार्यान्वयनहरू, यी खालका सम्झौताहरू भएर त्यसलाई त्यही ढङ्गबाट कार्यान्वयन गर्ने कुरामा सरकार, प्रधानमन्त्री अथवा सरकार परिवर्तनको उद्देश्यले त्यसलाई प्रभाव पार्नुहुन्न। हेर्नुहोस्, कुरा बुझ्नु हो न। हामीले यसलाई सकारात्मक ढङ्गबाट एउटा ब्युरोक्रेसी लेभलबाट, डिप्लोमेटिक तौरबाट पोलिटिकल पार्टीहरू बिचमा आम सहमति बनाएर हामीले लान सक्यौँ भने हेर्नुहोस् हामीले छिटोभन्दा छिटो हामीले आर्थिक उन्नति र प्रगति गर्न सक्छौँ। थ्याङ्क यू। हस्, यो समय सम्वादको लागि दुवैजना धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस्, पक्कै पनि दर्शक, जुन खालको नेपाल र भारतको बिचमा चाहिँ संवाद भएको छ, हस्ताक्षर भएको छ, यो हस्ताक्षर मात्रै टुङ्गिनु हुँदैन। निरन्तर संवाद सहकारीलाई तीव्रता दिनुपर्छ भन्दै आजको संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।